एउटा नेतालाई थप्पड हानेको खोइ थप्पड हान्नुस्। तपाईको गाउँमा जब आउँछ नि यी एमाले र कांग्रेसका नेताहरू थप्पड हान्नुस्, त्यसलाई जुत्ताको माला लगाउनुस्, खेदाउनुस्, गाउँबाट बहिष्कार गर्नुस्। हामी नेपालीहरू एउटा ड्राइभरले एउटा टिपर चलाउने ड्राइभरले कुनै एउटा पैदल यात्री अथवा कसैलाई किचेर मार्यो भने त्यो टिपर जलाउन जान्छौँ होइन हामी। तर देशै बेच्नेहरूलाई खोइ जुत्ताले हानेको। केपी ओलीहरू, माधव नेपालहरू, प्रचण्डहरू, बाबुरामहरू, शेरबहादुरहरू यिनीहरू नै हुन् देश बेच्ने घाती। यिनीहरूलाई जुत्ताले हान्नुपर्छ। सबै नेपाली जनताहरूमा आक्रोश छ अहिले। चुरेबाट बालुवा गिटीहरू निकालेर बेच्ने जुन सरकारको निर्णय छ त्यो बजेटमै आएको छ, त्यसको हामी कडा रूपमा विरोध गर्दछौँ। सचेत नेपाली पार्टी यसको कडा रूपमा विरोध गर्दछ। चुरे दोहन गर्न दिँदैन, दिनु हुँदैन। यदि अब यही निर्णयलाई कार्यान्वयनमा सरकारले लग्छ भने अब हामी देशव्यापी रूपमा आम हडतालको घोषणा गर्न पनि सक्छौं। अब केही समय हेरौं सरकारका नीतिहरू के कस्ता आउँछन्, उसले के कसरी अगाडि बढ्छ, ती हेरेर मात्रै हामी निर्णय गर्छौं। हाम्रो पार्टीले निर्णय गर्छ यो इन्डियालाई खुसी पार्न। किनकि अहिलेको सरकार भने केपी ओलीको सरकार भने इन्डियाको एउटा प्यादा हुँदै गइरहेको अवस्था हो यो केपी ओलीको सरकार। तै इन्डियालाई खुसी पार्नको लागि उनले चुरे बेच्दै छन्। नागरिकताको उनले चाहिँ अध्यादेश लिएर आएका छन्। त्यो नागरिकता अध्यादेश पनि भारतलाई खुसी पार्नै ल्याइएको अध्यादेश हो। राष्ट्रवादी छवि बनाएका थिए। जब 72 सालमा इन्डियाले चाहिँ नेपालमा नाकाबन्दी गर्यो त्यति बेला उनको छवि राष्ट्रवादी थियो, देखिएको थियो, जनताहरूले देखिया थियो। तर अहिले कार्यान्वयन गर्दै जाँदाखेरि उनी राष्ट्रवादी होइन राष्ट्रघाती देखिसके। केपी शर्मा ओली मात्र होइन, यो देशमा कुन चाहिँ शासक त्यस्तो छ जसले आफ्नो सत्ता टिकाउनको लागि जे पनि गर्न तयार भएको छैन। राजनेता जन्मेको छैन यो देशमा। यो देशका सबभन्दा ठूला देशघातीहरू बाँचिरहेकै छन्। शेरबहादुर देउवा, केपी ओली, माधव नेपाल यिनीहरूले त महाकाली सन्धि गरेर देशै बेचेका हुन् नि। नेता राष्ट्रवादी होइन, उसको अभिव्यक्ति राष्ट्रवादी थियो। नेपालमा आएर त उसले अंगीकृत नागरिकता लिएको। 2020 सालमा यिनीहरूका बाबुहरू चाहिँ जनकपुरतिर माछा मार्न छिर्या हुन्। जनकपुरमा धेरै ताल तलैयाहरू छन् क्या, जनकपुर, सिरा यो एरियाहरूमा। त्यहाँ नदीहरू बग्छन् ठूला ठूला, त्यहाँ माछा मार्न छिरेका हुन् यिनीहरू। माछा मार्न छिरेको मान्छे अंगीकृत नागरिकता लिएर अनेक तिकडम गरेर नागरिकतालाई एउटा राजनीति गर्ने इस्यु बनाएर यिनीहरू चाहिँ सत्ताको भर्याङसम्म पुग्न, यिनीहरूले भर्याङ बनाएर सत्तासम्म पुग्न सफल भए। सुरक्षा चुनौती त सधैँ नेपाललाई छ। जबसम्म नेपाली सेना शक्तिमान हुँदैन तबसम्म हामीलाई सुरक्षा चुनौती रहि नै रहन्छ। अब अहिले नयाँ युवा हेर्नुस्, यहाँ संसार हाँक्न, धरती हाँक्न सक्ने युवा नेपालमा छन्। अहिले दक्षिणतिर छन् त केपीका ठूला मालिक त। राजेन्द्र महतो लगायत जो मधेसबाट राजनीति गर्ने भन्ने दलालहरू छन् तिनीहरूको राजनीतिको के छ त अर्को आधार? नागरिकताको राजनीति बाहेक के छ तिनीहरूको आधार? के हो तिनीहरूले अरू खोजेको? त्यही नागरिकता भनेर त हिँडिरहेछन्। नेपाल न त सिक्किमीकरण हुन्छ न त असफल राष्ट्र हुन्छ। नेता हो असफल हुने, केपी ओली असफल हुन्छ, माधव नेपाल असफल हुन्छ। हामी सिक्किमीकरणको कल्पना पनि गर्दैनौँ। 2 जना आतंककारीसँग पुरा इन्डियाको सरकार डराएर उहाँ दिल्लीमा कडा सेक्युरिटी गर्छ। 1 लाख सेना हो। आदरणीय दर्शक महानुभाव नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ न्युज फटाफट नेपाल र साथमा म रोशन घाटी उपस्थित भएको छु। आज हामीसँग कुराकानी गर्नको लागि सचेत नेपाली पार्टीका प्रवक्ता ओम खरेल हुनुहुन्छ। नमस्कार, स्वागत छ। नमस्ते। अहिले त तपाईहरु खुसी हुनुहुन्छ होला हैन? नेपाल सरकारले आर्थिक जुन घाटा बेहोरिरहेको थियो अब त्यो चाहिँ परिपूर्ति गर्नुभयो, आर्थिकमा समृद्धि हुनुभयो। चुरे को ती गिटी बालुवा निकालेर भारतले बेचेर अब त आर्थिकमा हामीले कुनै समस्या हुने भएन हैन? हामी किन खुसी हुनु र? यो त हामीले मात्र होइन तमाम नेपालीहरूले विरोध गर्नुपर्ने कुरा हो। चुरेको गिटी बालुवा बेचेर पनि देश समृद्ध हुन्छ कहीँ? चुरे भनेको हाम्रो देशको लागि यति ठुलो एउटा प्राकृतिक सम्पत्ति हो जसलाई हामीले जोगायो भने मात्रै हामी समृद्ध हुन्छौँ। हामीले चुरेलाई जोगाउनु पर्छ। चुरे जोगिएको कारणले नै तराई उर्वर छ। तराईमा त्यति धेरै फसलहरू फल्दछ चुरेको कारणले। तराईका मान्छेहरूलाई पानीको समस्या छैन चुरेको उपस्थितिको कारणले। यो पृथ्वीको विकासको क्रममा बनेको एउटा भूबनोट हो चुरे भनेको। यसलाई दोहन गर्ने, यसलाई मिसयुज गर्ने होइन, चुरेलाई संरक्षण गर्ने र त्यसबाट चाहिने जति चिजबिजहरू मात्रै मान्छेले उपभोग गर्ने हो, उपयोग गर्ने हो। त्यसैले चुरे बेच्ने अथवा चुरेबाट बालुवा गिटीहरू निकालेर बेच्ने जुन सरकारको निर्णय छ त्यो बजेटमै आएको छ, त्यसको हामी कडा रूपमा विरोध गर्दछौँ। सचेत नेपाली पार्टी यसको कडा रूपमा विरोध गर्दछ। चुरे दोहन गर्न दिँदैन, दिनु हुँदैन। अर्थमन्त्रीले त त्यहाँबाट एक डोको पनि गिटी बालुवा हामीले निकाल्दैनौँ भनेर भन्नुभएको छ। प्राकृतिकलाई कुनै पनि असर नपर्ने बताउनु भएको छ नि। कसरी प्राकृतिकलाई असर पर्दैन? एक डोको गिटी बालुवा ननिकाल्ने हो भने बेच्ने चाहिँ के त? के बेच्नुहुन्छ उहाँले?
चुरे होइन, हामीले हाम्रो देशमा पनि निर्माणका क्रियाकलापहरू गर्नुपर्छ, निर्माण हुन्छ, विभिन्न भवन निर्माणहरू हुन्छन्, बाटोघाटो पुल पुलेसा। त्यसको लागि चुरे दोहन गर्ने, चुरे उत्खनन गर्ने होइन कि चुरेबाट बगेका नदीहरू जो छन् ती नदीहरूबाट आवश्यक मात्रामा ती नदीहरूको प्रवाहलाई असर नपर्ने गरी, चुरेको भूबनोटलाई असर नपर्ने गरी आवश्यक मात्रामा गिटी बालुवा निकाल्ने हो। तर चुरे नै विनाश हुने गरी निकाल्नुपर्ने कुरा त यो त तमाम नेपाली 3 करोड नेपालीहरूले विरोध गर्नुपर्ने कुरा हो। यसको हामी समर्थन गर्दैनौँ। यसबाट माटो बेचेर देश समृद्ध हुन्छ कहीँ? गिटी बालुवा बेचेर भूबनोट जुन बनेको छ, पृथ्वीको विकासको क्रममा बनेको चिज हो, त्यस्तो चिज बेचेर देश धनी हुन्छ? त्यसलाई त उपयोग गर्ने हो, त्यसलाई मिसयुज गर्ने होइन। त्यसैले सचेत नेपाली पार्टी यसको कडा रूपमा विरोध गर्दछ। म व्यक्तिगत रूपमा पनि भन्दैछु, चुरे दोहन गर्न पाइँदैन र चुरे दोहन गर्न दिँदैन। यदि अब यही निर्णयलाई कार्यान्वयनमा सरकारले लग्छ भने अब हामी देशव्यापी रूपमा आम हडतालको घोषणा गर्न पनि सक्छौँ। अब केही समय हेरौँ सरकारका नीतिहरू के कस्ता आउँछन्, उसले के कसरी अगाडि बढ्छ, ती हेरेर मात्रै हामी निर्णय गर्छौँ, हाम्रो पार्टीले निर्णय गर्छ। एउटा व्यक्ति यो देशमा जन्मिसके पछाडि उसलाई करिब 60,000 रुपियाँ ऋण टाउकामा बोकेर जन्मिनुपर्छ। त्यो ऋण घट्छ भने त त्यो बेच्दा के फरक पर्यो र? माटो बेचेर, बालुवा बेचेर, प्राकृतिक सम्पदा बेचेर ऋण घट्ने होइन। ऋण घट्नको लागि त उद्योग धन्दा कल कारखानाहरू खोल्नु पर्यो। लाखौँ मान्छेहरू जो विदेशमा हुनुहुन्छ उहाँहरूलाई यही रोजगारी सिर्जना गर्नु पर्यो। हामीले यति धेरै, हाम्रो तराईमा त्यति धेरै उर्वर भूमि छ, तर हामी चामल आयात गरिरहेका छौँ प्रत्येक वर्ष, खाद्यान्न आयात गरिरहेका छौँ हामी प्रत्येक वर्ष, तरकारीहरू, फलफुलहरू, हर चिज हामी आयात गरिरहेका छौँ। त्यसलाई रोक्नु पर्यो। यहाँनिर हामीले चाहिँ नि धेरैभन्दा धेरै बिजुली उत्पादन गरेर बिजुलीको प्रयोगलाई हामीले प्रमोट गर्नु पर्यो। हामीले चाहिँ नि यो जुन छ इन्धन, पेट्रोल, डिजेल, ग्यासहरूको इन्धन, यसलाई रिप्लेस गर्नु पर्यो, प्रतिस्थापन गर्नु पर्यो हाम्रै यहाँको ऊर्जाले। त्यसरी पो देश समृद्ध हुन्छ, त्यसरी पो त्यो ऋण कम हुँदै जान्छ। देशको चाहिँ नि पहाडहरू बेचेर, देशका नदी नाला बेचेर देश कहिल्यै धनी हुन्छ? संसारमा कुनै देश भएको छ यसरी धनी? एउटा मात्रै इक्जाम्पल दिनुहोस् त, कहीँ पनि छैन त यस्तो त। सरकारले यो जुन नेपालको बजेटमा जसरी समावेश गर्यो चुरे उत्खनन गर्ने भनेर, यो के उद्देश्यले ल्याएको जस्तो तपाईँले महसुस गर्नुभएको छ? यो इन्डियालाई खुसी पार्न। किनकि अहिलेको सरकार भने, केपी ओलीको सरकार भने इन्डियाको एउटा प्यादा हुँदै गइरहेको अवस्था हो यो केपी ओलीको सरकार। अब इन्डियालाई खुसी पार्नु पर्यो। बिहारमा त धेरै ठुलो, बिहार र उत्तर प्रदेशमा त धेरै ठुलो जनघनत्व छ। त्यो जनघनत्वले त हरेक दिन घर बनाइरहेछ, त्यहाँ विभिन्न भवन निर्माणहरू, सरकारी पुल पुलेसाहरू भइरहेछन्। त्यसको लागि उसलाई गिटी बालुवा लगायत प्राकृतिक सम्पदाहरूको आवश्यकता छ। त्यो आवश्यकता उसले परिपूर्ति गर्न उसलाई समस्या भइरहेको छ। त्यसैले यता यो नेपालको अहिलेको सरकार जो छ, यो सरकारले इन्डियालाई खुसी बनाउन मात्रै ल्याएको हो। यो होइन, यो देश धनी हुने कुरा छैन यो कतै पनि। यो इन्डिया खुसी पार्ने नीति हो। यो अहिले यति बेला केपी ओली भनेको के भइसक्यो भने उनी इन्डियाका इच्छाहरू पुरा गर्दै जाने नेपालको एउटा शासकको रूपमा परिवर्तन भए। किनभने केपी ओली पहिला उनी चाइनातिर ढल्केकै हुन्। यो चाइना र इन्डियाको गेम प्लान, चाइना र इन्डियासँग खेल्ने गेम प्लान परापूर्व कालदेखि नै, अगाडिदेखि नै नेपालका शासकहरूले गर्दै आइरहेछन्। केही सय वर्ष अगाडिदेखि नै गरिरहेका छन्। भने केपी ओली पहिला चाइनातिर ढल्केका थिए। उनले रेल र ग्यास दुनियाँथरी कुराहरू गरे र उनलाई आशा पनि थियो चाइनाले यी केही चिजहरू मलाई परिपूर्ति गर्देला कि भनेर। तर कहाँ गर्थ्यो चाइनाले त, न रेल न केही। उनले चाहिँ के सोचेका थिए भने चाइनाले नेपालमा अनुदानमा रेल बनाइदियोस्। तर चाइनाले ऋण लि भन्यो। ऋण लिएर त सम्भव छैन रेल बनाउन अहिले नेपालको। केरुङ काठमाडौँको रेल अथवा चाइनाबाट नेपाल जोड्ने रेल त ऋण लिएर त सम्भव छैन। नभएपछि उनका इच्छा पुरा भएनन्। उनी अहिले इन्डियातिर ढल्किसकेका छन्, अमेरिकातिर ढल्किसकेका छन् केपी ओली। अब त्यो ढल्काइलाई त उनले आफूलाई म ढल्क्या छु है भन्ने पुष्टि गर्न पनि, उनीहरूलाई खुसी बनाउन पनि चुरे त बेच्नु पर्यो नि। त्यसको लागि ल्याएको हो नि यो। इन्डिया खुसी बनाउन ल्याएको हो यो चुरेका गिटी बालुवा बेच्ने, देश समृद्ध बनाउन र धनी बनाउन होइन। यो बिल्कुलै झुटको कुराहरू यो सत्तामा बसेकाहरूले प्रचार गरिरहेका छन्। समृद्ध नेपाल, सुखी नेपाली जुन केपी शर्मा ओलीले 2074 सालको चुनावको ताकामा निकै ठुलो तरिकाले घन्काइएको थियो, त्यो नारा कहाँ पुग्यो जस्तो लाग्छ तपाईँलाई? त्यो नारा नारामै सीमित छ, कार्यान्वयन भएन भन्ने बेलामा उनले मात्रै होइन, नेपालका कुन चाहिँ शासकले नराम्रो कुरो गरेछ? प्रत्येक वर्ष हाम्रो देशमा बजेट आउँछ, कुन बजेट नराम्रो छ? कार्यान्वयन खोइ।
बोल्ने बेलामा त सबै शासकहरूले राम्रै कुरा बोलिरहे जस्तो सुनिन्छ, तर जब कार्यान्वयनको पक्ष आउँछ उनले के भनेको थिए त्यति बेला? नेपालमा रेल ल्याइन्छ, मेची महाकाली जताततै बाटोघाटो बन्नेछ, 80 लाख मान्छेहरू नेपालका विदेशमा छन्, तिनीहरूलाई यही रोजगारी दिइन्छ भनेका थिए। त्यो त केही पनि भएको छैन, झन् सबै विकृतिहरू मात्रै बढिरहेका छन्। त्यसै कारणले उनले जुन सुखी नेपाली समृद्ध नेपाल भन्ने नारा ल्याएका थिए केवल त्यो नारामै सीमित छ, त्योभन्दा अगाडि केही पनि माखो पनि मरेको छैन, केही नै भएको छैन। भारततिर ढल्केका छन्, भारतीय दलाल हुन् भनेर धेरैले केपी शर्माले आरोप लगाउने गर्छन्, तपाईँहरूले पनि त्यसै गरी आरोप लगाउनुहुन्छ। त्यो आरोप पुष्टि गर्ने अन्य कारणहरू पनि छन्? किन नहुने? उनको सरकार जोगिएको छ, अहिलेसम्म उनको सरकार जोगिरहेछ। संविधानको धारा 76 का 1, 2, 3, 4, 5 सबै एकपछि अर्को प्रयोग हुँदै जाँदा पनि उनी ढल्दैनन्, जबकि उनको 93 जना मात्रै मान्छे छन् उनको पक्षमा। अहिले आएर जसपाका केही थपिए, जबकि 137-38 जना मान्छेहरू चाहिन्छ, 275 को आधा 138 जना मान्छेहरू चाहिन्छ उनको सरकार जोगिन, तर उनी अहिले पनि सरकारमै छन्। कसले जोगाइरहेछ यो? यहाँ त गेम खेलिरहेछन् नि त, किनकि अब उनी चाहिँ नि इन्डियालाई खुसी नपारी सत्ता पनि टिक्दैन र आफू चाहिँ यहाँ सधैँभरि सत्तामा, शक्तिमा, पावरमा रहन गाह्रो हुने रहेछ भनेर उनले बुझे, अहिले आएर उनी ढल्की। त्यसो त त्यो असंवैधानिक भयो, संविधानलाई मिचियो, संविधान नै फाल्ने गरी, व्यवस्था नै ढाल्ने गरी उनले अगाडि बढे भनेर उनलाई धेरैले त्यस्ता आरोप लगाइरहन्छन्। भारत प्रस्त चाहिँ कसरी भयो त उनी? भारत प्रस्त भनेको मैले 1-2 एक्जाम्पलहरू दिइसकेँ। जस्तै इन्डियालाई खुसी पार्नको लागि उनले चुरे बेच्दै छन्, चुरे बेच्ने नीतिहरू ल्याए बजेट मार्फत उनले। उनको सरकार एकपछि अर्को गर्दै टिक्दै छ। नागरिकताको उनले चाहिँ अध्यादेश लिएर आएका छन्, त्यो नागरिकता अध्यादेश पनि भारतलाई खुसी पार्नै ल्याइएको अध्यादेश हो। नेपालको नक्सा उनले चाहिँ संविधान नै उनले चाहिँ संशोधन गरेर नेपालको नक्सा त राखे, तर विद्यालयका पाठ्यपुस्तकहरूमा त्यो नक्साहरू भएको भए अब अहिले हुर्किरहे बालबालिकाहरूले पनि हाम्रो देशको यो हो नक्सा भन्ने एउटा इमेज आउँथ्यो नि दिमागमा, त्यो त दिएन नि त। फेरि पाठ्यपुस्तकमा राख्न कहाँ दिएछ त? खोइ नयाँ पाठ्यपुस्तकमा आछ नेपालको नक्सा, त्यही पुरानै नक्सा छ अहिलेसम्म। त्यो एउटा भारत खुसी पार्ने, अर्को एकपछि अर्को यिनै त हुन् नि। अब देखिने गरी उनले भारत खुसी पार्न खोजेका यिनै हुन्। अब यसपछि उनका मान्छेहरू लगातार भारतीय दूतावास धाइराख्नु, त्यसपछि उनका सहकर्मीहरू जो छन् ठाकुर महतो पक्षहरू सधैँ भारतीय दूतावास धाउनु, उनीहरू दूतावास धाएको भोलिपल्ट उनको सरकार टिक्नु, यो त हामीले हरेक दिन देखिरहेकै कुरा त हो नि। त राष्ट्रवादी छवि बनाएका छन् नि केपी शर्मा ओलीले? राष्ट्रवादी छवि बनाएका थिए। जब 72 सालमा इन्डियाले चाहिँ नेपालमा नाकाबन्दी गर्यो त्यति बेला उनको छवि राष्ट्रवादी थियो, देखिएको थियो, जनताहरूले देखिया थियो। तर अहिले कार्यान्वयन गर्दै जाँदाखेरि उनी राष्ट्रवादी होइन, राष्ट्रघाती देखिसके। अब राष्ट्रवादी उनले काम चाहिँ के गरे त अहिलेसम्म त्यो देख्नु पर्यो नि। हामी त्यही देखिरहेछौँ उनले शासन सत्ता सम्हालेदेखि अहिलेसम्म उनका हरेक क्रियाकलापहरू हामी देखिरहेछौँ। नेपालमा उनी शासनमा आएपछि तात्विक रूपमा यहाँ के परिवर्तन भयो? इन्फ्रास्ट्रक्चरमा, यो भौतिक पूर्वाधारहरूमा के परिवर्तन भयो? हामीले खोइ के महसुस गरेका छौँ? हाम्रो यो काठमाडौँको वातावरणमा यहाँको प्रदूषण नियन्त्रण, अरू धेरै चिजहरूमा के परिवर्तन भयो? राजनीतिमा कहाँ स्थायित्व आयो? उनलाई राजनीतिक स्थायित्व नदिनका लागि अरू फ्याक्टर्सहरूको उनले सधैँ कुरा गर्छन्, जस्तै प्रचण्ड अरूहरूका कुराहरू यिनले गरिरहन्छन्। तर उनी त अब हेड अफ द गभर्मेन्ट हुन् नि, रेस्पोन्सिबिलिटी त उनको छ नि सबभन्दा ज्यादा। त्यसै कारणले केपी शर्मा ओलीले राष्ट्रवादी जुन छवि बनाएका थिए त्यो उनको अब मटियामेट भइसक्यो, त्यो माटोमा मिलिसक्यो। अब उनी राष्ट्रवादी छवि होइन, सत्ता टिकाउने छविको रूपमा उनी परिणत भइसकेका छन्। आफ्नो सत्ता टिकाउनलाई जे पनि गर्न तयार हुन्छन् केपी शर्मा ओली? केपी शर्मा ओली मात्र होइन, यो देशमा कुन चाहिँ शासक त्यस्तो छ जसले आफ्नो सत्ता टिकाउनको लागि जे पनि गर्न तयार भएको छैन? राजनेता जन्मेको छैन यो देशमा। यो देशका सबभन्दा ठुला देशघातीहरू बाँचिरहेकै छन्। शेरबहादुर देउबा, केपी ओली, माधव नेपाल, यिनीहरूले त महाकाली सन्धि गरेर देशै बेचेका हुन् नि। त्यो लिपुलेक लिम्पियाधुराहरू त त्यति बेलै महाकाली सन्धिले त अर्को एउटा स्टेप रहेछ कि जसले चाहिँ लिम्पियाधुरासम्मको भूभाग इन्डियालाई बेचेको रहेछ त्यो टाइममा नै महाकाली सन्धि गरेर। महाकाली सन्धि गर्दाखेरि नेपालले कति धेरै आम्दानी गर्छ भनेको त्यो के भयो? अहिले मान्छे यिनीहरू नै छन् नि। 1 खर्ब 20 अर्ब रुपियाँ हरेक वर्ष नेपाल आउँछ भनेर केपी शर्मा ओलीले त्यति बेला चर्को नारा लगाएका थिए।
त्यही त त्यो के भयो अहिले अब हामी नेपालीहरू यहाँ सुन्नुस् न हामी नेपालीहरू एउटा ड्राइभरले एउटा टिपर चलाउने ड्राइभरले कुनै एउटा पैदल यात्री अथवा कसैलाई किचेर मार्यो भने त्यो टिपर जलाउन जान्छौँ होइन हामी कुनै एउटा डाक्टरले लापरवाही गरेर कुनै पेसेन्ट मर्यो भने हामी त्यो डाक्टर हस्पिटलमाथि ढुङ्गा बुढा गर्छौँ होइन तर देशै बेच्नेहरूलाई खोइ जुत्ताले हानेको केपी ओलीहरू माधव नेपालहरू प्रचण्डहरू बाबुरामहरू शेरबहादुरहरू यिनीहरू नै हुन् देश बेच्ने घाती यिनीहरूलाई जुत्ताले हान्नुपर्छ जुत्ताले हान्न लायक मान्छेहरू नै हुन् नेपाली जनताका घातीहरू नै हुन् त्यो आक्रोश नेपाली जनतामा पैदा भइसकेको छ आक्रोश छ नेपाली जनताहरूमा सबै नेपाली जनताहरूमा आक्रोश छ अहिले किनकि नेपाल चाहिँ सधैँ किन पछाडि परिरहेछ नेपाल किन विकासको त्यो अग्रगमनमा पुग्न सकेन संसार कहाँदेखि कहाँ पुगिसक्यो तर हामी अहिले पनि त्यही अवस्थामा छौँ नेपालको हेर्नुस् त काठमाडौँ यति नेपालको राजधानी यहाँका भित्रका गल्लीहरू हेर्नुस् त जहाँसुकै काहीँ खाल्डा खुल्डी कुनै बाटो राम्रो बनेको छैन राजधानीको बाटो राम्रो बनेको छैन यिनीहरू हिँड्ने मेन बाटो अलिअलि पिच गर्छन् न केही पनि छैन अरू त गाउँको कुरै छोडिदिनुहोस् तपाईँ हुम्ला र ताप्लेजुङको कुरा नगर्नुहोस् राजधानीको हालत हेर्नुहोस् सबभन्दा पहिला त्यसै कारणले यी जति पनि नेताहरू छन् यी नेताहरू जबसम्म यो देशबाट रिप्लेस भएर नयाँ युवा आउँदैन नयाँ स्कलर्सहरू यो देशमा शासन गर्न आउँदैनन् हामी जस्ता पिएचडी अध्ययन गरिरहेका मान्छेहरू जबसम्म यो देशमा शासन गर्न आउँदैनन् तबसम्म यो देश यिनीहरूले यस्तै राख्नेछन् किनकि यिनीहरूले एउटा शत्रु राखिरहनुपर्छ यिनीहरूको शत्रु के राख्न चाहन्छन् यो देशमा भनौँ यिनीहरूले के शत्रु राख्न खोजिरहेछन् भने गरिबी जबसम्म यो देशमा गरिबी रहिरहन्छ नि उनीहरूको राजनीति गर्ने राजनीतिको खेल चलिरहन्छ मजाले चलिरहन्छ राजनीतिको उनीहरूको पसल त्यसैले यो देशलाई गरिब राखिरहनको लागि गरिबी यिनीहरूले राखिरहन्छन् किनकि उनीहरूको राजनीतिक पसल चाहिँ चलाउनु पर्ने हुन्छ अहिले राजेन्द्र महतो लगायतका मधेस मूल भनेर भन्छन् उनीहरूले तराईका धेरै नेताहरू सरकारमा गए सरकारमा जाने बित्तिकै राजेन्द्र महतोको खुबै विरोध भयो तर जति बेला लिम्पियाधुरा लिपुलेक र कालापानी सहितको नक्सा नेपाली नक्सामा समावेश गरेर संसदबाट 2/3 बहुमतले पास गरिँदै थियो हजुर त्यति बेला राजेन्द्र महतोले भनेका थिए त्यो लिम्पियाधुरा लिपुलेक र कालापानी बेच्ने त्यो देश बेचुवालाई टुडी खेलमा ल्याएर झुन्डाउनु पर्छ त्यति बेला उनलाई वाहवाही गरेको थियो त्यस्तो राष्ट्रवादी नेतालाई गाली गर्नुपर्ने उनको विरोध गर्नुपर्ने यो कारण चाहिँ किन आइपुग्यो होला नेता राष्ट्रवादी होइन उसको अभिव्यक्ति राष्ट्रवादी थियो उसले जुन अभिव्यक्ति दियो नि त्यो राष्ट्रको हितमा थियो मान्छेहरूले ठिक भने भनेपछि कुनै पनि नेताले देशको लागि राम्रो काम गर्यो भने त वाइवाई पाउने रहेछ नि त तर यिनीहरू राम्रो काम गर्दैन त्यति बेला उसले लिम्पियाधुरा लिपुलेकको विषयमा जुन अभिव्यक्ति दिएको थियो त्यो राष्ट्रवादी अभिव्यक्ति थियो ऊ व्यक्ति उसले कुनै पनि राष्ट्रवादी काम गरेको छैन किनकि ऊ त आफै इन्डियाको मान्छे हो इन्डियाको नागरिक हो नेपालमा आएर त उसले अङ्गीकृत नागरिकता लिएको 2020 सालमा यिनीहरूका बाउहरू चाहिँ जनकपुरतिर माछा मार्न छिर्या हुन् जनकपुरमा धेरै ताल तलैयाहरू छन् क्या जनकपुर सिरा यो एरियाहरूमा त्यहाँ नदीहरू बग्छन् ठुला ठुला त्यहाँ माछा मार्न छिरेका हुन् यिनीहरू माछा मार्न छिरेको मान्छे अङ्गीकृत नागरिकता लिएर अनेक तिकडम गरेर नागरिकतालाई एउटा राजनीति गर्ने इस्यु बनाएर यिनीहरू चाहिँ सत्ताको भर्याङसम्म पुग्न यिनीहरूले भर्याङ बनाएर सत्तासम्म पुग्न सफल भए त्यसैले हामीले राम्रो काम गर्यौँ कुनै पनि नेताले राम्रो कुरा गर्यो राम्रो काम गर्यो भनेदेखि त उसलाई जनताले वाइवाई नै दिन्छ तर यिनीहरूले त देशघाती मात्रै काम गरेका छन् त्यसैले अहिले हामीले सधैँभरि हाम्रो सम्प्रभुता हाम्रो सार्वभौम सत्ता भनिरहनु परेको छ हामी त्रसित हुनु परिरहेको छ तपाईँ हिजोको मात्रै अभिव्यक्ति हेर्नुहोस् त हिजो हाम्रो देशका प्रधान सेनापतिले के भन्नुभएको छ भने सेनाको सङ्ख्या घटाउन प्रस्ताव आइरहेछ अरे यही बेला ल हेर्नुहोस् है हिजोको अभिव्यक्ति तपाईँ हेर्नुहोस् सेनाको सङ्ख्या घटाउन प्रस्ताव आइरहेछ यो नेपाली सेनालाई किमार्थ स्वीकार्य छैन र मभन्दा पछाडि आउने प्रधान सेनापतिले पनि यसलाई स्वीकार गर्नुहुन्न भनेर हिजो हाम्रो देशका प्रधान सेनापतिले यो कुरा बोल्नु भएको छ भनेपछि यहाँभित्र के खेल चलिरहेछन् अब बुझ्नुहोस् अब राजेन्द्र महतोहरू सत्तामा गइसकेपछि केपी ओलीले नागरिकता अध्यादेश ल्याइसकेपछि केपी ओलीले बजेटमै चुरेको गिटी बालुवा इन्डियालाई बेच्ने भनिसकेपछि अब सेनाको सङ्ख्या घटाउने कुरा आइरहेछ सेना भनेको यो देशको गौरव हो जबसम्म यो देशको सेना यहाँनिर शक्तिशाली रहँदैन तबसम्म हामीले सधैँ देशको लागि चिन्ता गरिरहनु पर्ने हुन्छ शक्तिशाली सेना हुनुपर्छ त्यसो त
यो देशमा सुरक्षा चुनौती अझै बढ्ने भनेर पनि उहाँले भन्नुभएको छ। त्यसैगरी डाक्टर बाबुराम भट्टराईले पनि यो देशको हित विपरीत केही हुँदैछ त्यो सूचना मैले पाएको छु भनेर बोलिरहनु भएको छ। बाबुराम भट्टराईका कुरा नगर्नुहोस्। उहाँ भनेको पुरै 100% इन्डियाको दलाल चाहिँ बाबुराम भट्टराई नै हो। अहिले यति बेला आएर चाहिँ उहाँको कुरा केही रूपमा उहाँको कुरा चाहिँ भारतको सत्तामा बसेको पार्टीले नसुनेको उनलाई महसुस भएर उनले 1-2वटा नाटकहरू मञ्चन गरेका हुन्। खासमा बाबुराम भट्टराईलाई इन्डियाको ब्युरोक्रेसीले सधैँ नेपालको विरुद्धमा लाग्नको लागि र क्रियाकलाप गर्नको लागि यहाँ पठाएको। उनी त जेएनयुका उत्पादन हुन्। त्यसैले उनी चाहिँ नेपालमा इन्डियाको एकजना एकदमै ठुलो एजेन्ट हुन् उनी, र उनका कुरा नगर्नुहोस्। अब सुरक्षा चुनौतीको विषयमा तपाईँले जो भन्नुभयो, सुरक्षा चुनौती त सधैँ नेपाललाई छ। जबसम्म नेपाली सेना शक्तिमान हुँदैन तबसम्म हामीलाई सुरक्षा चुनौती रहि नै रहन्छ। तपाईँले अघि भन्नुभयो अब युवाहरू चाहिँ नेतृत्वमा आउनुपर्छ भनेर, तर ती युवाहरू पनि त नैतिक रूपमा पतन भइसकेका छन् नि। होइन, यस्तो राग धेरै लागेको छ नि राजनीति गरिरहेका युवाहरूलाई। होइन, बिल्कुलै होइन। युवाहरू नैतिक रूपमा पतन भएका छन् भन्ने तपाईँको कुरा सर्वथा गलत कुरा हो। तर को चाहिँ युवाहरू भने जो कुनै पार्टीको नेताका झोलेहरू छन् तिनीहरू चाहिँ पतन भएका हुन्। अब अहिले एमाले अथवा काङ्ग्रेसमा दोस्रो पुस्ताका नेता तिनीहरू सत्तामा आउनु पर्यो भन्छौँ नि हामी। योभन्दा घातक कुरा केही हुँदैन यो देशको लागि। यिनीहरूका ठुल्दाईहरूले, यिनीहरूका मालिकहरूले देश चुसिसके। अब देश चुस्न दोस्रो पुस्ता आउँ, हामी पनि चुस्न पाऊँ, तिमीहरूले चुस्यौ, अगाइसक्यौ, हाम्रो पालो पनि देऊ न चुस्न भने हो यो। त्यसैले ती युवाहरूको काम छैन, त्यस्ता युवा चाहिँदैन। अब अहिले नयाँ युवा हेर्नुहोस्, यहाँ संसार हाँक्न, धरती हाँक्न सक्ने युवा नेपालमा छन् अहिले। योगेश भट्टराई, रामकुमार झाँक्री जस्ता व्यक्तिहरू जसले हामीले भविष्यको प्रधानमन्त्रीको रूपमा धेरैले चित्रण गरिरहेका थिए, तिनीहरूको हरेक घन्टामा बोली परिवर्तन हुन थालेको छ। ती युवा बाटो पनि त युवालाई विश्वास गर्ने बाटोहरू त बिस्तारै हराउँदै गएको छ नि। अब रामकुमारी झाँक्री र योगेशको के कुरा गर्नु? यिनीहरूले यो देशमा के राम्रो हुने गरी के अहिलेसम्म यिनीहरूले गरेको के हो काम? पहिला राजाको विरोध गरे, त्यही राजाको विरोध गरेर अलिअलि हाइलाइट भएका हुन्। रामकुमारी झाँक्री भन्ने 60-61 सालमा यहाँ जुलुसमा ढुङ्गा हानेर ज्ञानेन्द्रको त्यति बेला विरोध गरेर ऊ हाइलाइट भएर आयो कि उसले के गरेको छ? रामकुमारी झाँक्री को हो? योगेश को हो? गगन थापा को हुन् यिनीहरू? केही पनि छैन। यिनीहरूका मालिकहरूले चुसिया छन्। अब यिनीहरूसँग चुस्ने अर्को योजना छ। अब मालिकहरूले चुसिसके। यिनीहरूका मालिकहरू योगेश र रामकुमारीका मालिकहरू भने केपी ओली, माधव नेपाल, झलनाथ खनाली नै हुन्। केपी ओलीका मालिकहरू चाहिँ केपी ओलीका मालिकहरू त्योभन्दा अगाडि नै यिनीहरूका जो थिए नि अगाडि ती हुन्। र अहिले केपीका मालिक भने त छन् नि त हाम्रो दक्षिणतिर छन् त केपीका ठुला मालिक त। उनीहरूको इसारामा चलिरहेछन् यिनीहरू, चलिरहेछन्। उनीहरूकै इसारामा चलाएछन्। देशको हालत किन यस्तो हुन्छ तपाईँ हेर्नुहोस् न। अहिले नेपालीहरूको हालत के छ तपाईँ हेर्नुहोस् त। नेपालको अहिले पर क्यापिटा इन्कम हेर्नुहोस् त कति छ। नेपालको अहिले जिडिपी हेर्नुहोस् त, ग्रस डोमेस्टिक प्रोडक्ट कति छ। नेपालले कति सामान आयात गरिरहेछ हेर्नुहोस् त, कति बिक्री गरिरहेछ। नेपालले 800 अरबको सामान किन्छ। कसरी चलाएछ यो देश? बेच्छ जम्मा 200 अरब पनि बेच्दैन। 600-700 अरब व्यापारमा घाटा छ। देश चलिरहेछ कसरी? यत्रो वर्षसम्म यही क्रम चलिरहँदा उद्योग धन्दा, कल कारखाना खोल्ने, कृषिमा आत्मनिर्भर बन्ने, फलफुलहरूमा आत्मनिर्भर बन्ने छ त। यो देश त उर्वर भूमि हो त। यहाँ प्रकृतिले केल चाहिँ दिएको छैन। उत्खनन गर्यो भने पेट्रोल, डिजेल, ग्यास सब चिज यहाँ पाउँछ। हर चिज छ यो देशमा। हामी साउदी कतारदेखिको पेट्रोल डिजेल यहाँ युज गरिरहेछौँ। हाम्रै देशमा छ सब चिजहरू। ती चिजहरू हामीसँग उपलब्ध भएकै हो। तर यहाँ त नगरेको। किनकि त्यो गर्यो भने, यो सबै चिज गर्यो भने के हुन्छ? गरिबी घट्छ। गरिबी घट्यो भने के हुन्छ? यिनीहरूको राजनीति गर्ने खेल खत्तम हुन्छ। जसरी नागरिकतालाई राजनीति गर्ने खेल बनाइयो, अहिले नागरिकताको अध्यादेश पनि आइरहेछ नि त चर्चामा, होइन? यो के गरेको? नागरिकताको अध्यादेश, नागरिकता सधैँ यो 20-25 वर्षदेखि हामी नागरिकता सुनिरहेछौँ। यो देशका कर्मठ नेपाली जुन मधेसी समुदायमा हुनुहुन्छ उहाँहरूले चाहिँ जो नेपालकै वंशज परापूर्वकाल जनकका पालादेखि नेपालमा बसिरहनु भएको हुनुहुन्छ, उहाँहरूले यो मुद्दा उठाउने हो भने यो मुद्दा तुरन्तै सल्भ हुन्छ। यहाँ त विदेशी दलालले उठाउँछन्, राजेन्द्र महतो जस्ताहरूले। उनीहरूलाई नागरिकताको विषय भनेको राजनीति गर्ने एउटा खेल मात्रै हो, त्यो समाधान गर्नको लागि होइन। जब त्यो समाधान उन्मुख हुन्छ नि भाँजो हालिहाल्छन्, यिनीहरूले बिगारिदिइहाल्छन्।
नागरिकताको विषय समाधान भयो भने त उनीहरूको राजनीति खत्तम भयो, खेलै खत्तम भयो। त्यसैले यिनीहरूले त्यसमा भाँजो हालिदिइहाल्छन्, बिगारिदिइहाल्छन्। अब यो देशमा जो कर्मठ छन् नेताहरू, तिनीहरूले नागरिकताको सठिक विषय उठाउनुपर्छ, नागरिकताको समस्या समाधान गर्नुपर्छ। हरेक नेपालमा जन्मेको व्यक्तिले नागरिकता पाउनुपर्छ, नागरिकताबाट कोही पनि वञ्चित हुनु हुँदैन। तर राजेन्द्र महतो जस्ता व्यक्तिहरूले नागरिकता पाउनु हुँदैन। एउटा कुरा तपाईँलाई सम्झाउँछु, नेपालमा यहाँ चाहिँ अहिले विदेशी शरणार्थीहरू जस्तै अब बर्माका शरणार्थीहरू बङ्गलादेश हुँदै अहिले काठमाडौँसम्म आइपुगेका छन्। अहिले कपनतिर रोहिङ्ग्याहरूको छ, उनीहरूको चाहिँ सेल्टर बनाइएको छ, चाबेलतिर, कपनतिर, त्यो एरियातिर। अब के उनीहरूलाई पनि नागरिकता दिने हो? 2-4 वर्षपछि नागरिकता माग्छन् उनीहरूले, रोहिङ्ग्याहरूले। वास्तवमा भन्ने हो भने नेपाल भन्ने देशले कुनै पनि शरणार्थीलाई स्वीकार गर्नै हुँदैन। यो नेपाल शरणार्थी स्वीकार गर्ने देश होइन, किनकि 1951 को रेफ्युजी कन्भेन्सनमा नेपालले अहिलेसम्म सिग्नेचर नै गरेको छैन। शरणार्थीलाई कुनै पनि देशका विदेशीहरूलाई, कुनै बाहिरी देशकाहरूलाई नेपालमा लिनुपर्ने जरुरी नै छैन। नागरिकता त्यति सहिले दिने चिज होइन। हिजो आज मात्रै अमेरिकाको सर्वोच्च अदालतले जो मान्छे अवैध रूपमा अमेरिकामा छिर्छ तिनीहरूलाई ग्रीन कार्ड पनि नदिने भनेर हिजोको घोषणा हो। यो आज सबैतिर यो न्युज आइरहेको छ भने नेपालमा अवैध रूपमा छिरेका सारा छिमेकीका विदेशीहरू जस्तै तिब्बतबाट छिरेका छन् अवैध रूपमा, इन्डियाबाट छिरेका छन् अवैध रूपमा, बङ्गलादेशबाट छिरेका छन् अवैध रूपमा, अब हुँदा हुँदा बर्माबाट छिर्न थाले अवैध रूपमा। अब यति वरिपरि यति ठुलो जनसङ्ख्या भएका छिमेकीहरू भएका देशले कसरी यो चाहिँ नि यो देशमा जनसङ्ख्यालाई नियन्त्रण गर्न सक्छ? यसरी सबैलाई यति सजिलो तरिकाले नागरिकता दिने हो भने यो त दिनै हुँदैन। नागरिकता भनेको अत्यन्त कडा गर्नुपर्ने चिज हो। तीमाथि जनसङ्ख्याको अनुपात हेर्नुहोस्, इन्डियामा 140 करोड, चाइनामा 150 करोड, बङ्गलादेशमा 20 करोड, बर्मामा त्यत्रो करोडौँ 10औं करोड, वरिपरि यत्र छिमेकीहरू करोडौँ करोड भएका देशहरू छन् भने हामीले नागरिकता यति सजिलो बनाउने हो? यो राजनीति गर्ने विषय हो नागरिकता भनेको? नागरिकता राजनीति गर्ने विषय होइन। तर नागरिकतालाई अहिले राजनीतिको विषय बनाएर केपी ओलीहरू पनि सत्ता टिकाइरहेछन्। राजेन्द्र महतो जस्ताहरू उपप्रधानमन्त्री जस्तो त्यत्रो उच्च पदसम्म पुगे नागरिकता राजनीतिले। अरू केही त छ? राजेन्द्र महतो लगायत जो मधेसबाट राजनीति गर्ने भन्ने दलालहरू छन् तिनीहरूको राजनीतिको के छ त अर्को आधार? नागरिकताको राजनीति बाहेक के छ तिनीहरूको आधार? के हो तिनीहरूले अरू खोजेको? त्यही नागरिकता भनेर त हिँडिरहेछन्। त्यसैले यो नागरिकताको समस्या नेपालले समाधान गरोस्, सही तरिकाले समाधान गरोस्, यिनीहरूको राजनीति नै खत्तम हुन्छ। राजेन्द्र महतो जस्ता मान्छेहरू नेपालको सत्तामा आउनै कहिले पनि सक्दैनन्। सबै व्यक्तिहरूको सबै कुरा पन्छाएर हेर्दा एउटा सामान्य नागरिक भएर हेर्दा पनि यो राष्ट्र असफल राष्ट्रतिर सिक्किमीकरण हुन लागेको भन्ने आशंका, त्यो गम्भीर मोडमा पुग्दैछ कि देश भन्ने आशंका त गर्न सकिन्छ नि? सकिँदैन। नेपाल न त सिक्किमीकरण हुन्छ न त असफल राष्ट्र हुन्छ। नेता हो असफल हुने, केपी ओली असफल हुन्छ, माधव नेपाल असफल हुन्छ। हामी सिक्किमीकरणको कल्पना पनि गर्दैनौँ, कल्पनै गर्दैनौँ। हामी सिक्किमीकरण के आधारमा हुन्छ? यो देशका यति धेरै जुझारु नागरिकहरू छन्, 3 करोड मान्छेहरू छन्, 1 लाख सेना छ यो देशमा। 5 जना आतंककारीले बम्बई थर्काउँछन्, 2 जना आतंककारीसँग पुरा इन्डियाको सरकार डराएर उहाँ दिल्लीमा कडा सेक्युरिटी गर्छ। 1 लाख सेना हो, के लडतर हो? थोरै चिज हो 1 लाख सेना भनेको। यो सिक्किमीकरण हुँदैन। तर के चाहिँ हुन्छ भने यिनै नेताहरू भइरह्यो भने गरिबी रहिरहन्छ के। यो गरिबी रहिरहेपछि यहाँ चाहिँ खराब चलखेलहरू हुन्छन्, विदेशीका चलखेलहरू बढ्छन्, हामी चाहिँ सधैँ गरिब नै भइरहन्छौँ, दयनीय अवस्था हुन्छ। हामीले सानोतिनो सिटामोलको लागि पनि लड्नुपर्ने अवस्था आउँछ। हाम्रो जीवनशैली एकदमै बेहतर हुन्छ, खराब हुन्छ। यो चिन्ता हो। हामी सिक्किमीकरणको चिन्ता गर्दैनौँ। कसले दिन्छ सिक्किमीकरण गर्नको लागि? कसले सिक्किमीकरण हुन दिन्छ यो देशलाई? यो देश असफल राष्ट्र कहाँबाट हुन्छ? 5000 वर्ष अगाडिदेखि यो देश अस्तित्वमा भएको देश। यो असफल हुन्छ? हुँदैन। नेता असफल हुन्छ, पार्टी असफल हुन्छ, देश असफल हुँदैन। हामी बनाउन दिँदैनौँ। अब यो देशलाई यिनै खराब नेताहरूले लिडिङ गरेर यो अवस्थामा पुर्याइरहेको बेलामा अब हामीले नयाँ युवाहरू जुटेर सचेत नेपाली पार्टी हामीले स्थापना गरेका छौँ। सचेत नेपाली पार्टीले देशव्यापी रूपमा अब हाम्रा अभियानहरू चलाइरहेको छ, चलाउँदैछ। बेला बेलामा केही इन्टरप्सन भए पनि हामीले त्यो चलाइरहेछौँ। हामी सारा युवाहरूलाई एकजुट गराउँछौँ, हाम्रा विचारहरू हामी प्रवाह गर्छौँ।
यो देशलाई कसले घात गरे यी कुराहरू हामी गाउँ गाउँमा टोलमा गएर नेपाली जनताहरूलाई सुनाउँछौँ। त्यसपछि पक्कै पनि नेपाली जनताहरूको चेतना त्योभन्दा त्यति बेला चेतनाको स्तर उठ्नेछ भन्ने हामी विश्वास गर्दछौँ र त्यसपछि मात्रै यो देशमा समृद्धिको ढोका खुल्नेछ। जबसम्म काङ्ग्रेस र एमाले जस्ता माओवादी जस्ता पार्टीहरू यो देशमा रहन्छन् तबसम्म यो देशको विकास कहिले पनि सम्भव छैन। यिनीहरूलाई बाइकट गर्नु नै देशको सर्वोत्तम हित हो। रणबहादुर शाह, केपी शर्मा ओली जस्ता शासकहरूले शासक गरिरहँदा त यो देश अखण्ड राष्ट्रको रूपमा रहिरहन्छ भन्ने विश्वास हामीले गर्न सक्छौँ? सक्दैनौँ। केपी शर्मा ओलीको नाम मात्रै तपाईँ नलिनुहोस्। अहिले ऊ सत्तामा भएकोले केपी शर्मा ओलीले यति घात गरौँ भन्छौँ हामी। तर हामी 2046-47 सालदेखि यताको उता पनि के गरे त्यो अर्कै इतिहास छ। यता अहिले बहुदल भनेको टाइममा हेरौँ न कुन गतिलो प्रधानमन्त्री यो देशमा छ, कुन चाहिँ गतिलो प्रधानमन्त्री छ। सबैले देशै घातै त गरेका छन् नि। शेरबहादुर देउवाले महाकाली बेचेकै हो। सूर्यबहादुर थापा जस्ता इन्डियाका दलालहरू पटक पटक यो देशमा प्रधानमन्त्री भएकै हुन्। अब प्रचण्ड जस्ता मान्छेहरू हजारौंको टाउको काट्ने, इन्डियालाई सुरुङ युद्ध गर्छु भन्ने, पछि गएर त्यही इन्डियामा बसेर नेपालमा चाहिँ नि आतंक मचाउने, 10 वर्ष आतंक मचाए उनीहरूले। त्यस्ता मान्छेहरू यहाँ आए। गिरिजा जस्ता मान्छेहरू यो देशमा शासक भएर आए। अब अहिले आएर केपी ओली आइरहेछन्। पटक पटक यो देश त श्रृङ्खलाबद्ध रूपमा लुटिरहेछन् नि। यो लुट्ने श्रृङ्खला चलिरहेको छ के। त्यसैले अब यो लुटाहरूको श्रृङ्खलालाई तोड्नु पर्यो। सबै नेपाली जनताहरूले बुझ्नु पर्यो। हामी बुझिरहेछौँ नि लुटा। अघि मैले भनिनँ एउटा टिप्परले मान्छेलाई हान्यो भने हामी टिप्पर जलाउन जान्छौँ नि। एउटा नेतालाई थप्पड हानेको खोइ, थप्पड हान्नुहोस्। तपाईँको गाउँमा जब आउँछ नि यी एमाले र काङ्ग्रेसका नेताहरू थप्पड हान्नुहोस्। त्यसलाई जुत्ताको माला लगाउनुहोस्, खेदाउनुहोस्, गाउँबाट बहिष्कार गर्नुहोस्। त्यसले अगाडि के बाचा गरेको थियो, केही पुरा गरेछ? भोट जितेर केही पुरा गरेछ? मेरो ठाउँमा त छैन, मैले त कहिले पनि देखाएको छुइनँ। अहिले मेरो घर अगाडि एउटा पुल बनाउनको लागि 25औं वर्ष पर्खिनु परेछ। एउटा पुल बनाउन 2टा पिलर भएको एउटा त्यो पुल भनेको 1 किलोमिटरको होइन, 2टा पिलर भएको 30 मिटरको पुल बनाउनको लागि 25 वर्ष कुर्या छौँ अहिले हामीले। मेरो गाउँको कुरा गर्ने हो भने बल्ल तल्ल बन्ने कुरा चलिरहेछ भने अब यो देशमा तिनै नेताहरूलाई फेरि जिताउने बहिष्कार गर्नुहोस्। यी कम्युनिस्टहरू यो देशका लागि योग्य होइनन्, यो माटोका लागि राजनीति गर्न योग्य होइनन्। काङ्ग्रेसहरू यिनीहरूले यो देशलाई सधैँ घात गरे। त्यसैले यिनीहरूलाई बहिष्कार गरेर एउटा नयाँ व्यक्तिहरूलाई लिडरसिपमा लगेर यो देशलाई समृद्ध बनाउन सकिन्छ। नत्र भने यो देश सधैँ गरिबीको गर्तमा जाकिरहनेछ। तपाईँले कल्पना गरेको त्यो समृद्ध नेपाल कस्तो नेपाल? समृद्ध नेपाल भनेको हाम्रो अहिले पर क्यापिटा इन्कम एकदमै हाई भएको, जताततै कल कारखाना उद्योग धन्दाहरू भएको। अहिले काठमाडौँमा अफिस एटेन्ड गर्नको लागि विराटनगरको मान्छेले सकोस्, विराटनगरबाट ऊ ट्रेन चढेको 1 घण्टामा काठमाडौँ आइपुगोस्। यहाँ अफिस एटेन्ड गर्छ, फेरि बेलुका आफ्नै जान्छ। काठमाडौँको यो जुन कङ्क्रिटको जङ्गल बनाइएको छ यति उर्वरा क्षेत्र हो। यो काठमाडौँ भनेको अन्न उत्पादनको लागि यो एउटा स्वर्णभूमि हो। यस्तो भूमिलाई आज कुन हालतमा पुर्याइरहेछन्? के कारणले? यो अनप्लान्ड अर्बनाइजेसनको कारणले। अर्बनाइजेसन जो हुन्छ त्यो प्लान्ड अर्बनाइजेसन हुनुपर्छ। थोरै मान्छेहरूले 2 जना मान्छेहरूले 5 बिघा खेती गर्न सकुन्। कसरी गर्न सकुन्? अहिले त 1 बिघामा 15 जना मान्छे लाग्छ होइन। 2 जना मान्छेले 5 बिघा खेती गर्नुपर्छ, 10 बिघा खेती गर्नुपर्छ। कसरी? नयाँ प्रविधिहरू भित्र्याएर त्यहाँ गयो। कृषिमा उस्तै स्वर्णयुग छ। यता कल कारखानाहरू खुलेका छन्, त्यहाँ त्यस्तै स्वर्णयुग छ। अब हामी चाहिँ हुम्लामा उत्पादन भएका चिजहरू काठमाडौँमा पाउन सकौँ। डोल्पामा सेफोक्सुन्डो जाने मलाई रहर छ। वर्षौँदेखि म त्यो रहर गरिरहेको छु, तर म त्यहाँ जान सकेको छैन। त्यहाँ खोइ यातायात पुगेको। त्यहाँ हामी सेफोक्सुन्डोमा आज हामी चाहिँ नि अब भोलि स्याटरडे छ भने आज हामी सेफोक्सुन्डो घुमेर आउनु त भनेर हामीले त्यो प्लान गर्न सकौँ, 1 दिने प्लान गर्न सकौँ। हामी पर्यटनहरू जताततै पर्यटकीय क्षेत्रहरू खुलुन्, संसारभरिका पर्यटकहरू यो देशको दर्शन गर्न आउन्। यहाँका मान्छेहरू हरेकले जागिर प्राप्त गरून्, जागिर नभएकाहरूले व्यवसाय गरून् र गाउँ पनि त्यस्तै समृद्ध होस्, सहर पनि त्यस्तै प्लान होस्। अनि यो देश कुनै पनि विदेशीहरूको गुलामी नगरेका शासकहरू यो देशमा हुन्। यो हो मैले सोचेको समृद्ध नेपाल। हस्, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद। हस्, धन्यवाद, नमस्कार।